नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। दर्शकवृन्द, ICID को प्रस्तुति डेभलपमेन्ट फोरम अन्तर्गतको हेल्थ फोरममा तपाईलाई स्वागत छ। म करिश्मा कार्की। स्वस्थ जीवनशैलीका लागि विशेष रूपमा प्रस्तुत हुने हेल्थ फोरममा आज हामी स्वास्थ्य क्षेत्रका विविध पाटाहरूमा चर्चा परिचर्चा गर्ने गर्दैछौँ। त्यो भन्दा पहिले प्रस्तुत छ केही स्वास्थ्य सम्बन्धी समाचार। वीर अस्पतालले नियमित हाजिर नगर्ने कर्मचारीको मासिक पारिश्रमिक रोकिदिएको छ। अस्पतालका चिकित्सक, स्वास्थ्यकर्मी लगायत गरी झण्डै 100 कर्मचारीले नियमित हाजिर नगरेपछि उनीहरूको पारिश्रमिक रोकिएको हो। अस्पतालका निर्देशक डाक्टर केदार सेन्चुरीले इलेक्ट्रोनिक हाजिर सिस्टम राखे पनि 200 कर्मचारीले नियमित हाजिर नगरेको बताउनुभयो। उहाँले अस्पतालका कर्मचारीले नियमित हाजिर नगर्ने प्रवृत्ति नियन्त्रणका लागि पारिश्रमिक रोकिदिएको जानकारी दिनुभयो। कतिपय कर्मचारीलाई इलेक्ट्रोनिक हाजिरमा समस्या भए पनि धेरैले लापरवाही गरेकाले कारबाही स्वरूप पारिश्रमिक रोकिदिएको निर्देशक सेन्चुरीले बताउनुभयो। अस्पतालको नियम पालना गर्न निर्देशक डाक्टर सेन्चुरीले सबै कर्मचारीलाई आग्रह समेत गर्नुभएको छ। वीर अस्पतालमा कर्मचारीहरू उपस्थित नहुने, हाजिर नगर्ने प्रवृत्ति बढेपछि निकै लामो समयदेखि आलोचना हुँदै आएको थियो। वीर अस्पतालको फिभर क्लिनिक बुथ ज्वरो नाप्ने कोठाको औपचारिक उद्घाटन गरिएको छ। डिप्लोमा इन्जिनियर्स एसोसिएसन नेपाल डिनको प्राविधिक आर्थिक तथा चिकित्सा विज्ञान प्रतिष्ठान वीर अस्पतालको संयुक्त सहयोगमा निर्मित क्लिनिक मङ्गलबार अस्पताल प्रशासनलाई हस्तान्तरण गरिएको छ। महामारीको समयमा अस्पतालमा हुने भिडभाड बढेपछि त्यसको न्यूनीकरणका लागि ज्वरो नाप्ने कोठाको निर्माण गरिएको डिनका अध्यक्ष कामेश्वर प्रसाद सिंहले बताउनुभयो। कोभिडको टाइममा जुन बेला यहाँ स्पेसको अप्ठ्यारो थियो, अब त्यति बेला हामी सम्पूर्ण डिप्लोमा इन्जिनियर साथीहरूले आफ्नो स्यालेरीबाट अथवा आफ्नो पेन्सनबाट केही रकम जोगाएर यो हेल्प डेस्क चाहिँ निर्माण गरेका छौँ। र यसको मुख्य उद्देश्य के भने यहाँ कोभिड सम्बन्धी कुनै अब अरू पनि पेसेन्टहरू हुने भयो, कुनै यदि त्यस्तो छ भने यहीँबाट चाहिँ ज्वरो नापेर अनि मात्रै भित्र पठाउने हाम्रो कार्यक्रम थियो। त्यही तदनुरूप चाहिँ हामीले यो काम चाहिँ सम्पन्न गरेका छौँ। महामारीबीच बिरामीलाई सहज र सुरक्षित उपचार सेवा उपलब्ध गराउन हेल्थ डे क्लिनिकले सहयोग पुर्याएको भन्दै वीर अस्पतालले एसोसिएसनप्रति आभार व्यक्त गरेको छ। 3,50,000 को लागतमा निर्माण भएको क्लिनिक केही समयदेखि नै प्रयोगमा आइसकेको छ। अहिलेसम्म हेल्थ क्लिनिक डेस्कबाट 30,000 बिरामीको कोभिड परीक्षण भइसकेको अस्पतालका निर्देशक डाक्टर केदार सेन्चुरीले जानकारी दिनुभयो। करिब 30,000 को हाराहारीमा चाहिँ हामीले टेस्ट गरेका छौँ र यो एउटा वास्तवमा महत्त्वपूर्ण काम पनि भएको छ। र यो यहाँ बाहिर चाहिँ हामीले अस्पतालकै अगाडि गर्दाखेरि यो अस्पताल चाहिँ कोभिड घोषणा भइसकेपछि बिरामीहरूलाई पनि एउटा चाहिँ सेग्रिगेसन गरेर छुट्याएर जाँच गराएर अनि चाहिँ व्यवस्थापन गर्दाखेरि के भने अरू नन कोभिड बिरामीहरूलाई सजिलो भयो। र धेरै कुरा नभन्दै म यहाँहरूलाई फेरि पनि हाम्रो जुन एसोसिएसन छ एसोसिएसनलाई म वीर अस्पतालको तर्फबाट, परिवारको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। एसोसिएसनका कर्मचारीहरूले आफ्नो पारिश्रमिकबाट क्लिनिक निर्माणमा सहयोग गरेका हुन्। अस्पतालको टिकट काउन्टर अगाडि राखिएको क्लिनिकमा कोभिडसँगै अन्य संक्रमणका बिरामीलाई समेत ज्वरो नाप्ने गरिँदै आएको छ। दर्शकवृन्द, स्वास्थ्य समाचारपछि पुनः स्वागत छ। हामी स्वस्थ जीवनयापनका लागि स्वास्थ्य सम्बन्धी जानकारीमूलक हुने गरी हेल्थ फोरम प्रस्तुत गरिरहेका छौँ। आजको अङ्कमा हामीले नेपालमा वार्षिक रूपमा कन्डमको खपत कति हुन्छ, कन्डमको सही प्रयोग र त्यसको प्रभावकारिताका विषयमा चर्चा गर्नेछौँ। त्यसका लागि हामीले त्यस क्षेत्रका विज्ञसँग पनि कुराकानी गरेका छौँ। हेर्नुहोस् यो रिपोर्ट। परिवार नियोजनका अस्थायी साधन र विधि मध्ये एक हो कन्डम। बढ्दो जनसङ्ख्या र पहुँचसँगै औषधि पसल र स्वास्थ्य जोखिममा मात्र होइन, कन्डम सबै ठाउँमा सहजै उपलब्ध हुन्छ। गर्भधारण रोक्न मात्र होइन, यौनजन्य संक्रमणबाट जोगिन समेत कन्डमले सुरक्षा प्रदान गर्छ। तर कोरोना महामारीको केही समयसम्म कन्डमको प्रयोग कम भएको चिकित्सकहरू बताउँछन्। त्यसमा पनि पुरुषहरूको झन्झट र लजाउने बानीका कारण कन्डम प्रयोग कम भएको हुन सक्ने चिकित्सक लता बज्राचार्यले बताउनुभयो। पुरुषहरूले किन्न जाँदाखेरि लाज लाग्ने हो कि उनीहरूलाई फ्रीली परिवार नियोजनको संस्थामा गएर उनीहरूले त्यस्तै फ्रीली पायो भने युज गर्छ कि
अनि यसको एवेरनेस, यो कन्डोम भनेको यसले खालि गर्भधारण रोक्ने मात्र होइन, यसले अर्को रोगहरू पनि लाग्दैन भनेर यिनीहरूलाई भन्ने अलिकति एवेरनेस एजुकेसन दिएको पुगेन कि गाउँ गाउँमा गएर सबै भन्ने हो कि यो सबै नपुगेकोले मेरो विचारमा पहिले धेरै नै यसको प्रमोसनहरू भएको थियो, तर आजकल अलिकति मलाई जहाँ लाग्छ अलिकति कम भएको हो कि जस्तो लाग्छ। सही तरिकाले प्रयोग गर्न सके कन्डम परिवार नियोजनको सबैभन्दा उत्तम साधन भएको स्त्री रोग विशेषज्ञ लता बज्राचार्यले जानकारी दिनुभयो। तर कन्डमको प्रयोग नगरी असुरक्षित यौन सम्पर्कबाट धेरै महिलाहरू यौनजन्य संक्रमण, सेतो पानी बग्नेदेखि क्यान्सरसम्मको समस्या लिएर अस्पताल आउने गरेको उहाँ बताउनुहुन्छ। सेक्सुअली ट्रान्समिटेड डिजिज अहिले यस्तो यो रोग चाहिँ धेरै नै यहाँ महिलाहरू यहाँ मका आउने अथवा हस्पिटलमा जाने 60% त यो यौन सम्पर्क हुनेबाट रोग आएको छ कि यो सेतो पानी जाने, चिलाउने अनि गनाउने पानी आउने, त्यो सबै यो यौन सम्पर्कबाट हुने रोग हो। हुँदा यसले त यो महिलाहरूले यसको राम्रोसँग उपचार गरेन अथवा यस्तै केही भयो भने कोही त पाठीघरको मुखको क्यान्सर पनि हुनसक्छ। यसले कन्डमको सही तवरले प्रयोग गर्न नजानेमा यसले सुरक्षा होइन समस्या पैदा गर्न सक्छ। सहर र शिक्षित समाजमा कन्डमको प्रयोगबारे राम्रै ज्ञान भए तापनि गाउँघर र विकट क्षेत्रमा अझै पनि कन्डमको प्रयोगबारे व्यावहारिक ज्ञान र जनचेतना पुग्न सकेको छैन र भएको पनि प्रभाव पुग्न सकेको छैन। त्यसका लागि गाउँ गाउँमा जनचेतना पुग्न नसकेको स्त्री रोग विशेषज्ञ बज्राचार्यले बताउनु भयो। हिल्ली रिजनमा, माउन्टेन रिजनमा, तराईमा पुरुषहरूले त्यति साह्रै यसको बारेमा एजुकेसन लिएको हुँदैन। अब तपाईँले हाँस्नुहुन्छ, यो सिकाउँदाखेरि यो कन्डम यसरी युज गर्ने भनेर औँलामा लगाएर सिकाएको थियो, तर उसले त्यसरी नै औँलामा लगाएर उनीहरूको यौन सम्बन्ध गरेपछि उसको फेरि गर्भधारण भयो। त्यसैले तर कसरी सिकाउने, यिनीहरूलाई कसरी एवेरनेस दिने, कसरी एजुकेसन दिने, यो कन्डोम भनेको एकदम राम्रो, यसले रोगबाट पनि बचाउँछ अनि गर्भधारण गर्नेबाट पनि बचाउँछ भन्ने कुरा हामीले उनीहरूलाई सिकाउनुपर्छ, एवेरनेस दिनुपर्छ। कन्डम पुरुषले प्रयोग गर्ने अस्थायी साधन हो भन्ने बुझाइ छ, तर अहिले महिलाका लागि पनि बजारमा कन्डम उपलब्ध छन्। यद्यपि थोरै जानकारी र त्यसमा पनि महिलाहरू असहज र झन्झटिलो मान्ने हुँदा यसको प्रयोग भने ज्यादै कम मात्रामा हुने गरेको छ। नेपालमा HIV एड्सको अनुमानित संख्या अहिले 39,500 रहेको छ, जसमध्ये पुरुषको संख्या 17,000 को हाराहारीमा रहेको छ भने महिलाको संख्या 12,000 रहेको छ। 1100 जति बालबालिका HIV पीडित छन्। HIV एड्स विभिन्न माध्यमबाट सर्न सक्छ। असुरक्षित यौन सम्पर्क प्रमुख माध्यम बन्दै आएको छ। नेपालमा HIV एड्सको 76% भन्दा बढी संक्रमण असुरक्षित यौन सम्पर्कबाट सर्ने राष्ट्रिय HIV एड्स तथा यौनजन्य रोग नियन्त्रण केन्द्रले जानकारी दिएको छ। नेपालमा के छ भने अरू माध्यम भन्दा पनि असुरक्षित यौन सम्पर्कको माध्यमबाट HIV सरेको चाहिँ 76% भन्दा बढी चाहिँ असुरक्षित यौन सम्पर्कको माध्यमबाट HIV एक व्यक्तिबाट अर्को व्यक्तिमा सरेको छ। एड्सको संक्रमण रोक्नकै लागि केन्द्रले विभिन्न सचेतनाको कार्यक्रमदेखि रोकथाम र उपचारको व्यवस्था गर्दै आएको छ। मुख्य गरी सुईबाट लागु पदार्थ लिने समूह, महिला यौनकर्मी, पुरुष समलिङ्गी तथा तेस्रो लिङ्गी र आप्रवासी कामदारलाई केन्द्रले कन्डम वितरण गर्दै आएको छ। यसरी केन्द्रले देशभरका लक्षित 4 समूहलाई गत आर्थिक वर्ष मात्र झण्डै 60 लाख भन्दा बढी कन्डम वितरण गरेको थियो। सुईद्वारा लागु पदार्थ लिने व्यक्तिहरूमा चाहिँ 9,87,567 कन्डम डिस्ट्रिब्युट गरेको थियो भने त्यसै गरी महिला यौनकर्मीहरूलाई 9,57,298 कन्डम डिस्ट्रिब्युट गरेको थियौँ। त्यसै गरी क्लाइन्ट अफ फिमेल सेक्स वर्करलाई चाहिँ हामीले 7,14,538 गोटा चाहिँ कन्डम डिस्ट्रिब्युट गरेको थियो। त्यसै गरी पुरुष समलिङ्गी तथा तेस्रो लिङ्गी, यसलाई MSM TG भन्ने गरिन्छ, यिनीहरूमा चाहिँ हामीले 34,37,351 गोटा चाहिँ हामीले कन्डम डिस्ट्रिब्युट गरेका थियौँ। त्यसै गरी आप्रवासी कामदार छ, यिनीहरूमा हामीले चाहिँ 2017 गोटा चाहिँ हामीले गत साल चाहिँ कन्डम डिस्ट्रिब्युट चाहिँ गरेका थियौँ। पछिल्लो समय HIV एड्सको संक्रमण घट्दै गएको केन्द्रको दाबी छ। उपचारमा पहुँच र जनचेतना वृद्धि भएसँगै संक्रमितको संख्या घटेको हो।
त्यसमा पनि कन्डमको खपत बढेसँगै एड्ससँगै अन्य यौन रोगको संक्रमण नियन्त्रणमा सहयोग पुगेको राष्ट्रिय एचआईभी एड्स तथा यौनजन्य रोग नियन्त्रण केन्द्रका प्रवक्ता लोकराज पाण्डेले जानकारी दिनुभयो। एउटा चाहिँ अवेरनेस कार्यक्रमहरू गर्छौँ अनि त्यसपछि हामीले आइसिबिसिसी को भयो अनि त्यसपछि प्रिभेन्सनका एक्टिभिटीहरू छन् जसरी कन्डम डिस्ट्रिब्युसन गर्ने, त्यसपछि हार्म रिडक्सन गर्ने प्रोग्राम, क्षति न्यूनीको जसरी PWID छ भने तिनीहरूमा हामीले हार्म रिडक्सनका प्रोग्रामहरू गरेका छौँ र त्यही कारणले गर्दाखेरि पहिले अनि उपचारमा पहुँच पनि भएको छ। उपचारमा पहुँचको कारणले गर्दाखेरि यो चाहिँ हामी टेस्टिङ उपचार भयो अनि त्यसपछि डायग्नोसिसमा पहुँच भएको कारणले गर्दाखेरि जुन एचआईभीको संक्रमण छ त्यो घट्दो क्रम छ। यता स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखाले मात्रै आर्थिक वर्ष 2075-76 मा 4 करोड, यस्तै 76-77 मा 4 करोड 30 लाख कन्डम खरिद गरेको थियो। गत आर्थिक वर्षमा झण्डै 1 लाख भन्दा बढी सेवाग्राहीलाई महाशाखाले 2 करोड 43 लाख भन्दा बढी कन्डम वितरण गरेको हो। अहिले प्रत्येक प्रदेशले आफ्ना आवश्यकता अनुसार खरिद गर्ने गरी बजेटको व्यवस्था गरेको छ। स्वतन्त्र रूपमा स्वास्थ्य संस्थाहरूमा गाउँघरका क्लिनिकहरूबाट निशुल्क कन्डम वितरण गरिदिएको छ। यस्तै स्वयंसेविकाहरू मार्फत पनि निशुल्क कन्डम वितरण गरिन्छ। नेपाल परिवार नियोजन संघले पनि आफ्ना विभिन्न क्लिनिकहरू मार्फत 55 लाख कन्डम वितरण गर्दै आएको छ। सरकारले निशुल्क वितरण गर्ने कन्डमसँगै बजारमा खरिद गर्न पाइने विभिन्न आकर्षक कन्डमहरूको प्रयोग पनि उत्तिकै धेरै छ। केही वर्ष अघि युनाइटेड पपुलेसन फन्डले कन्डमको प्रयोग सम्बन्धी गरेको अध्ययनले नेपालमा वर्षेनी 5 करोड कन्डमको खपत हुने बताएको थियो। खपत बढ्नु सकारात्मक भए पनि गुणस्तरमा उत्तिकै ध्यान दिन आवश्यक रहेको चिकित्सकहरूले सुझाव दिएका छन्। सहकर्मी सृजना राईले कन्डम प्रयोगको प्रभावकारिता, कन्डम प्रयोगका कारण, प्रजनन दरमा पारेको प्रभाव, परिवार नियोजन संघले खेलेको भूमिका लगायतका विषयमा कुराकानी गर्दैछौँ। यौन तथा प्रजनन स्वास्थ्य क्षेत्रमा चाहिँ एफएनले उल्लेख्य भूमिका निभाउँदै आएको छ। त्यसमा पनि सुरक्षित गर्भपतनका लागि पछिल्लो प्रयासहरू के छन्? अब यो सुरक्षित गर्भपतनको हकमा चाहिँ हाम्रो चाहिँ खास गरी 2टा मेन हाम्रो प्रमुख एजेन्डाहरू छ। यसमा चाहिँ एउटा चाहिँ हामी चाहिँ यो फ्रेन्डली एबोर्सन सर्भिसको लागि हामी एडभोकेसी गर्दछौँ र अझ पनि नेपालमा एबोर्सन लिगल भए पनि त्यसको युटिलाइजेसन चाहिँ साह्रै कम छ र 58% एबोर्सनहरू अझै पनि असुरक्षित हुन्छन्। त्यसले गर्दाखेरि हामीले सुरक्षित एबोर्सनलाई अझै बढावा दिँदै त्यतातिर हामी जान्छौँ भने अर्कोतिर हाम्रो क्लिनिकल सर्भिस प्रोग्राम छ र त्यसबाट पनि हामी आफ्नो एकदम सुरक्षित ढङ्गले हामीले आफ्नो क्लिनिक मार्फत एबोर्सन सर्भिसहरू दिने काम हामी गरिरहेका छौँ र अहिले हामीले चाहिँ खास गरेर यो 12 हप्तासम्मको एबोर्सनलाई चाहिँ हाम्रो क्लिनिक मार्फत हामीले प्रदान गर्दै आइरहेका छौँ भने अब यो दोस्रो त्रैमासिक भन्छ सेकेन्ड ट्राइमेस्टर एबोर्सनको पनि अब यो फेसिलिटी हुनुपर्छ। यसको पनि अब चाहिँ नन स्टेट एक्टर एजेन्सीहरूबाट पनि यसको सर्भिस जानुपर्छ भन्ने हाम्रो मान्यता छ। गर्भपतनपछि कुरा गरौँ परिवार नियोजनको, कस्ता परिवार नियोजनका साधन अथवा विधिहरू चाहिँ यहाँको कार्यक्रम अन्तर्गत छन्? हामी चाहिँ अब मूलत हामी परिवार नियोजनबाट नै स्थापना भएको अर्गनाइजेसन हो। त्यसले गर्दाखेरि हाम्रो सबभन्दा ठुलो प्राथमिकता पनि परिवार नियोजनमै हो र हामीले चाहिँ परिवार नियोजनको 5वटा अस्थायी साधनहरू छन् जसमा चाहिँ कन्डम, खानेचक्की पिल्स, त्यस्तै डिपो-प्रोभेरा इन्जेक्सन, इम्प्लान्ट र आइयुसिडी 5वटा मेथड हुन्छ भने हामीले थाईतर्फ चाहिँ महिलाको लागि बन्ध्याकरण मिनल्याप र पुरुषको लागि बन्ध्याकरण नो स्क्यापल भ्यासेक्टोमी सर्भिस हामी प्रदान गर्दछौँ। यस्ता सेवाहरू पनि कसरी र कुन स्थानबाट प्रभाव भइरहेका छन्? हामी चाहिँ 37 जिल्लामा हाम्रो कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ र त्यसमा चाहिँ हामी 22वटा हामीसँग परिवार स्वास्थ्य क्लिनिकहरू छ जहाँ चाहिँ डाक्टर लगायत मेडिकल टिम हुन्छ भने हामी अन्य जिल्लाहरूमा चाहिँ हाम्रा कम्युनिटी क्लिनिकहरू छन्। ती कम्युनिटी क्लिनिकहरूबाट पनि हामीले आफ्नो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। परिवार नियोजन अन्तर्गत पनि कन्डमको प्रयोगले चाहिँ गर्भनिरोधका साथै यौनजन्य सङ्क्रमणहरू पनि बचाउँछ भनिन्छ। यसमा चाहिँ के छ यहाँहरूको कार्यक्रम? कन्डमको चाहिँ हामीले अब विभिन्न हाम्रो सर्भिस डेलिभरी च्यानलबाट हामी कन्डम
प्रदान गर्दछौँ अथवा वितरण गर्दछौँ। त्यसमा चाहिँ हाम्रो ग्रासरुट लेभलमा हाम्रा पियर एडुकेटरहरू हुन्छन्, महिला स्वयंसेविकाहरूले उनीहरू घर दैलो कार्यक्रम अन्तर्गत कन्डमको वितरण गर्दछन् भने क्लिनिकहरूमा पनि हाम्रो कन्डम वितरण हुन्छ र त्यसबाहेक हाम्रो चाहिँ क्लिनिकहरूमा पनि हामीले कन्डम बक्सकोमा पनि हामीले कन्डम राखेर त्यसबाट पनि सबैको एक्सेसमा पहुँच होस् र जसले आफ्नो नाम अथवा त्यो प्राइभेसी मेन्टेन गर्न चाहन्छन् उनीहरूले चाहिँ कन्डम बक्सबाट आफूलाई चाहिए जति कन्डम पनि लगाउन सक्छन्। र यो कन्डमले चाहिँ हाम्रो एकातिर गर्भनिरोधको लागि पनि काम गर्छ भने अर्कोतिर हाम्रो एचआइभी तथा अन्य यौनजन्य रोगलाई बचाउन पनि यसबाट काम हुन्छ। परिवार नियोजनको साधन कन्डमकै कुरा गरिरहँदाखेरि चाहिँ F1बाट चाहिँ वार्षिक कति कन्डमहरू चाहिँ वितरण गरिन्छ र यो वितरण गरिएको कन्डमहरू चाहिँ कुन क्षेत्रमा बढी खपत हुन्छ नेपालको? अब हाम्रो चाहिँ यो कन्डमको चाहिँ अब ग्रामीण तथा सहरी दुइटैमा बराबरै जस्तै हाम्रो कन्डम वितरण हुन्छ र खास गरेर चाहिँ हाम्रो वार्षिक हामीले 55 लाख जति औसतमा वर्षको 55 लाख जति कन्डम हाम्रो वितरण गर्दछौँ र त्यसमा चाहिँ अझ हाम्रो खास गरेर यो CBD भन्छौँ, कम्युनिटी बेस्ड डिस्ट्रिब्युसन जुन मोडल छ हाम्रो यो समुदायमा आधारित जसमा चाहिँ पियर एडुकेटरहरू र महिला स्वयंसेविकाले हाम्रो जुन सर्भिस प्रदान गर्छ त्यसबाट धेरै मात्रामा कन्डमहरू वितरण हुन्छ। F1ले वितरण गरेको कन्डमहरू चाहिँ कतिको सदुपयोग अथवा प्रयोग भइरहेको पाउनुहुन्छ यहाँहरूले? यो जुन हाम्रो सरकारी स्वास्थ्य केन्द्रहरूबाट पनि कन्डम वितरण हुन्छ त्यसबाट वितरण हुने कन्डमहरू पनि प्रयोग हुन्छ, वितरण हुँदैन प्रयोग हुँदैन भन्ने छैन। त्यसै परिवार नियोजन सङ्घको क्लिनिकहरूबाट पनि जुन प्रदान गरिने कन्डमहरू त्यो चाहिँ प्रयोग हुन्छ, त्यसको चाहिँ त्यो प्रयोग हुँदैन भन्ने कुराहरू चाहिँ गलत हो। कन्डमको चाहिँ अब त्यो हामीले जुन वितरण गर्ने जेनरिक कन्डमहरू पनि त्यत्तिकै प्रभावकारी छन्, तर अब चोइस हो र केही अब जुन मानिसहरूले अब जुन व्यक्तिहरूले पैसा तिरेर महँगा कन्डम किन्ने गर्छन् अब उनीहरूको चाहिँ इन्ट्रेस्ट हो। तर जुन हामीले वितरण गर्ने अथवा सरकारी सेवा केन्द्रबाट वितरण गरिने कन्डमहरू जुन छ त्यो पनि त्यत्तिकै भरपर्दो छ। गर्भनिरोधक प्रक्रिया र साधनहरूमध्ये पनि प्रयोग गर्नेहरूमध्ये पनि 4% मात्र कन्डम प्रयोग गरिन्छ भनिन्छ। त्यसमा पनि महिलाहरूले कम गर्छन्, पुरुषहरूले बढी चाहिँ प्रयोग गर्छ भन्ने छ, के छ कुरा? पुरुष कन्डमको चाहिँ अब धेरै पहुँच चाहिँ पुरुष कन्डमको छ भने महिला कन्डमको सप्लाई पनि कम छ, त्यसको डिमान्ड पनि कम छ। अब किनभने त्यसको चाहिँ अब अलिकति एक त नेपालमा त्यसको सप्लाई धेरै कम छ, त्यसमा पनि अलि महिलाले कम प्रयोग गर्ने कन्डम चाहिँ अलि झन्झटिलो हुनाले मान्छेहरूले धेरै प्रयोग गर्न चाहँदैनन् र हामीले पनि वितरण गर्छौँ, तर त्यसमा त्यति प्रभावकारी ढङ्गबाट वितरण भएको चाहिँ छैन। त्योभन्दा पनि सबैभन्दा त यसको यो कन्सिस्टेन्सी सप्लाई अफ यो फिमेल कन्डम त्यो चाहिँ छैन, किनभने त्यो कुनै डोनरले दिन्छ र त्यो अब हुनेजाल वितरण हुन्छ त्यसपछि हुँदैन, त्यसले कन्सिस्टेन्सी अथवा रेगुलर युज के अरे रेगुलर वितरण पनि छैन, त्यसको सप्लाई सिस्टम पनि रेगुलर छैन। भए पनि त्यो अब महिलाहरूले पनि अलिकति झन्झटिलो मानेर त्यो त्यसको प्रयोग गर्न चाहँदैनन्। गर्भनिरोधकका आधुनिक प्रक्रिया अथवा विधिहरू चाहिँ कम प्रयोग गरिन्छ पछिल्लो समय भन्ने कुरा छ। F1ले कस्तो पाउँछ, यो कुरामा के छ? अब यो हाम्रो DHIS 2016मा भएको थियो, त्यसले चाहिँ 10% दम्पतिहरूले अथवा 10% परिवार नियोजन अपनाउने व्यक्तिहरूले चाहिँ यो फर्टिलिटी अवेरनेस मेथड अपनाएको पनि पाउँछ। त्यसमा चाहिँ नेचुरल विधिहरू पनि छ, तर अब त्योमा भन्दा पनि अब त्यसमा पनि यो मोडर्न मेथडहरू पनि त्यत्तिकै युज भइरहेछ। यसको लगभग खपत अब हामीले कन्ट्रासेप्टिभ प्रिभिलेन्स रेट भन्छौँ, त्यो चाहिँ अब मोडर्न मेथडको लागि चाहिँ 42.8% छ भने त्यो चाहिँ टोटालिटीमा चाहिँ हाम्रो लगभग होइन 53% जति हुन आउँछ। त्यसमा 10% जति यो नेचुरल मेथड अथवा यो चाहिँ फर्टिलिटी अवेरनेस मेथडबाट पनि भइरहेको छ। त्यसको मतलब यो मान्छेहरूले चाहिँ अब त्यसलाई अब सेफ तरिकाले युज गर्छ भने त्यसलाई पनि हामीले नराम्रो भन्न चाहिँ मिल्दैन। यहाँले सुरुमै भन्नुभएको थियो F1बाट चाहिँ वार्षिक रूपमा 55 लाख चाहिँ कन्डमहरू वितरण हुन्छ भनेर। यसरी खपत र वितरण भइराख्दाखेरि चाहिँ यसले चाहिँ असुरक्षित गर्भधारणदेखि ल्याएर पारिवारिक संरचना, समग्र पारिवारिक संरचना निर्धारणमै कस्तो फरक पारिरहेको छ, परिवर्तन चाहिँ देख्नुहुन्छ यहाँहरूले? व्यक्तिहरूले आफ्नो परिवार भनौँ न आफ्नो दम्पतिभित्र पनि कन्डम युज गर्छ भने अब कसैको चाहिँ अब एक्स्ट्रा म्यारिटल एफेयरमा पनि प्रयोग हुनसक्छ, तर त्यसले नै यो कन्डमको युजले नै पारिवारिक वातावरणमा यसले समस्या ल्याउनुभन्दा पनि यसले चाहिँ पारिवारिक समस्या समाधान गर्न नै यसले बढी मद्दत गर्छ जस्तो मलाई लाग्दछ।
कन्डमको युजर पनि नेपालमा होइन अब टोटलमा CPR को हिसाबले तपाईँले 4% भन्नुभयो त्यो ठिक हो तर हामीले ओभरअल अब यो जुन टेम्पोररी मेथडमा कन्डमले पनि होइन 25-30% जति यसको हिस्सा छ। एफआनले चाहिँ यौनजन्य सङ्क्रमणहरू नियन्त्रण गर्नको लागि चाहिँ विभिन्न कार्यक्रमहरू पनि यहाँले सञ्चालन गरिरहनु भएको छ। त्यसलाई चाहिँ यो कन्डमको प्रयोग नेपालमा बढेसँगै चाहिँ यो कार्यक्रमलाई चाहिँ कतिको सहयोग पुर्याएको छ? एकातिर चाहिँ यो गर्भविरोधको काम गर्छ भने अर्कोतिर चाहिँ यौनजन्य सङ्क्रमणहरू घटाउनलाई अथवा HIV-लाई घटाउनलाई पनि ठुलो सहयोग गरिरहेको छ। यसले चाहिँ भनौँ न सबैभन्दा बढी इन्फेक्सनै हुन नदिने काम यसले गर्ने हुनाले यसले चाहिँ एकदम प्रिभेन्सनको काममा चाहिँ यो सबैभन्दा प्रभावकारी यो साधन हो। अब कुनै अब त्यो अब रोग लागिसक्यो भनेपछि त्यो त ट्रिटमेन्टतिर जानुपर्छ, त्यसमा चाहिँ कन्डमले काम गर्ने होइन। प्रिभेन्सनको लागि चाहिँ कन्डमले चाहिँ एउटा भरपर्दो साधनको रूपमा काम गरिरहेको छ। अब हरेक साधनको चाहिँ यहाँ प्रभावकारिता होइन हुन्छ। अब कन्डमको पनि अब हामीले 90 to 95% प्रभावकारिता हुन्छ यसको पनि। र यसको चाहिँ अब कहिलेकाहीँ चाहिँ अब यो कन्डम फुट्ने अथवा मानिसहरूले पनि सही तरिकाले प्रयोग गर्न नजानेर पनि यसको प्रभावकारितामा केही कमी हुन्छ। तर यो चाहिँ राम्रोसँग युज गर्ने हो भने यो कन्डम चाहिँ एकदम प्रभावकारी साधन हो। एफबानले चाहिँ प्रजनन स्वास्थ्यको क्षेत्रमा काम गरिरहँदाखेरि चाहिँ परिवार नियोजनका साधन र विधि अथवा प्रक्रियाहरू चाहिँ टोटल पपुलेसनको कति सबैको पहुँचमा पुर्याउन सकेको छ या छैन, के लाग्छ यहाँलाई? टोटल यो फ्यामिली प्लानिङको टोटल डिमान्ड चाहिँ 65 देखि 70% डिमान्ड छ। अझ पनि त्यसमा चाहिँ डिमान्ड 30% 35% को चाहिँ डिमान्ड नै छैन। र त्यो डिमान्डमा पनि हाम्रो अहिले चाहिँ अनमेट निड चाहिँ 23% जतिको हाराहारीमा छ भने हाम्रो मेट निड भनौँ त्यो चाहिँ हाम्रो अब 43% हाम्रो CPR लगभग 43% को हाराहारीमा CPR छ होइन। त्यसले गर्दाखेरि अझ पनि हामीले पहुँच बढाउनु पर्ने आवश्यकताहरू देखिन्छ। परिवार नियोजनका साधन र विधिहरू चाहिँ अझ धेरैको पहुँचमा पुर्याउनका लागि चाहिँ यहाँले बताइसक्नुभयो यहाँको योजना पनि छ र अझै आवश्यकता पनि छ भनेर। यसको लागि चाहिँ यहाँहरूको आगामी योजना के छ? सरकारसँगको समन्वय कस्तो छ? अब हाम्रो योजना भन्दा पनि हाम्रो नेपाल सरकारले जुन सस्टेनेबल डेभलपमेन्ट गोलमा जुन परिवार नियोजनको एउटा लक्ष्य लिएको छ त्यसकै लक्ष्यको आधारमा नै हामी समन्वयात्मक ढङ्गले नेपाल सरकार हामी लगायत NGO सेक्टरबाट प्राइभेट सेक्टरबाट हामी मिलेर हामी काम गर्छौँ। र त्यसमा पनि हामीले आफ्नो चाहिँ हाम्रो परिवार नियोजन सङ्घको पनि हाम्रो आफ्नो छुट्टै रणनीतिक योजना स्ट्रेटेजिक प्लान छ र त्यही एचिभ गर्नको लागि हामी काम गर्छौँ। र त्यो हामीले चाहिँ अब हाम्रो अहिले 7 वर्षे रणनीतिक योजना अनुसार हामीले लगभग हामीले परिवार नियोजनको सेवा चाहिँ 20 लाख जति हामीले सेवा प्रदान गर्ने हाम्रो योजना छ। 20 लाख भनेको चाहिँ हामीले यो हेड काउन्ट सर्भिस होइन, हामीले परिवार नियोजनको सेवा चाहिँ हामीले 20 लाख जति हामीले प्रदान गर्ने हो। त्यसमा चाहिँ काउन्सिलिङको सर्भिस लगायत मेथड डिस्ट्रिब्युसन लगायत अन्य सेवा पनि त्यसमा पर्दछ। यसको चाहिँ विभिन्न यो सब ग्रुप अफ पपुलेसनहरू छन् होइन। त्यसमा चाहिँ अब ग्रामीण भेका जनता, सहरीमा बस्ने जनता अथवा एडोलेसेन्स, यङ पिपुल, एडल्ट पिपुल अथवा कुनै सीमान्तकृत पपुलेसनहरूमा यसमा फरक फरक यो युटिलाइजेसन रेटहरू छ। त्यसले गर्दाखेरि हाम्रो लक्ष्य भनेको जुन समुदायमा यसको पहुँच कम छ ती समुदायमा सर्वसुलभ ढङ्गबाट परिवार नियोजनको सेवालाई पनि अगाडि बढाउने हाम्रो लक्ष्य छ। परिवार नियोजनको साधन प्रयोग गर्नेमा अथवा साधन प्रक्रियाहरू प्रयोग गर्नेमा चाहिँ कस्ता उमेर समूह अथवा कुन समुदायबाट चाहिँ बढी देख्नुहुन्छ यहाँले? हामीले यो NDHS को अब 2-3टा हामीले रिपोर्टहरू 2011 को 2016 को यो रिपोर्टहरू हेर्दाखेरि त्यसमा चाहिँ यो सहरमा बस्ने ग्रामीण भेगमा बस्नेमा त्यति फरक पनि छैन। त्यसै गरेर शिक्षितमा त्यति फरक छैन। तर बढी हाम्रो चाहिँ अब कम चाहिँ केही अल्पसंख्यक समुदायहरू हुन्छन् उनीहरूमा पनि यसको युटिलाइजेसन कम छ भने यो हाम्रो एडोलेसेन्स ग्रुपहरू जुन होइन हामी चाहिँ अब यो 10 देखि 19 वर्षको ग्रुपहरूमा यसको चाहिँ यो प्रयोग धेरै कम देखिएको छ। त्यस्तै केही ग्रुपहरू जुन छन् होइन ग्रामीण भेगमा बस्ने र यो मार्जिनलाइज ग्रुपहरू छन् तिनीहरूमा पनि यसको रेट कम छ। तर यसमा शिक्षित अशिक्षित गाउँ सहरको डेटाहरू हेर्ने भने खासै भिन्नता चाहिँ छैन। परिवार नियोजनको साधन प्रयोगमा चाहिँ व्यक्तिको अथवा दम्पतिको कुनै पनि व्यक्तिहरूको चाहिँ उसको सामाजिक आर्थिक र उसको व्यक्तिगत बुझाइहरूले पनि फरक पार्छ भनिन्छ। यो अस्थायी साधन प्रयोगमा चाहिँ विशेष गरी गलत धारणाहरू के पाउनुहुन्छ यहाँहरूले ट्याबु जस्तोहरू? समाजमा गाउँ सहर सबैमा चाहिँ यसको सकारात्मक धारणै छ। यसको धेरै कम त्यस्ता वर्गहरूमा चाहिँ मात्र यसको प्रति नकारात्मक धारणा होला होइन। त्यो पनि बिस्तारै बिस्तारै हटेर गइरहेको छ। र तर हाम्रो चाहिँ अब यसको युटिलाइजेसन कम देखिनुमा चाहिँ एउटा हाम्रो माइग्रेसन
पनि एउटा मेन कारण हो। परिवार नियोजनको दर कम देखिनुमा चाहिँ माइग्रेसन एउटा ठुलो हाम्रो एउटा च्यालेन्ज नै छ, जसको अब श्रीमान श्रीमतीहरू बाहिर छन्, उनीहरूको यहाँ चाहिँ उनीहरूको कपुलले अथवा उनीहरूको दम्पतिले चाहिँ साधन प्रयोग गरेको कम देखिन्छ। त्यो कारणले गर्दाखेरि एउटा ठुलो हाम्रो हिस्सा चाहिँ त्यहाँ नदेखिएको कारण त्यो हो। हस् त, धन्यवाद। ल, मलाई जुन मौका दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, कन्डम प्रयोगको प्रभावकारिता, परिवार नियोजन सङ्घको भूमिका लगायतका विषयमा गरिएको यो कुराकानीसँगै आइसिआइडीको प्रस्तुति डेभलपमेन्ट फोरम अन्तर्गतको हेल्थ फोरम आजलाई यति नै। तपाईँ हामीलाई फेसबुकमा facebook/डेभलपमेन्ट फोरम र युट्युबमा डेभलपमेन्ट फोरममा समेत गएर हेर्न सक्नुहुनेछ। नमस्ते।